दर्शबिन आज हामीले खरिदार नासो अफिसर विशेष तयारी लिएर आएका छौँ। यो समसामयिक सूत्र सहित केही महत्वपूर्ण जानकारी रहेको छ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईँलाई स्वागत छ। WTO का प्रमुख अङ्गहरू के के हुन्? WTO का प्रमुख अङ्गहरू याद गर्ने सूत्र रहेको छ मम पसल बाट म रहेको छ मन्त्री स्तरीय सम्मेलन, अर्को म रहेको छ महापरिषद, प रहेको छ परिषद, स रहेको छ सचिवालय र ल रहेको छ साइलेन्ट। त्यसैले यहाँबाट सूत्र हुन्छ मम पसल, मन्त्री स्तरीय सम्मेलन, महापरिषद, परिषद र सचिवालय। दर्शबिन तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथै तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरिहाल्नु होला। अब आउँ हामी प्रश्न नम्बर 2 बारेमा कुरा गर्छौ। सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरूलाई याद गर्ने सूत्र रहेको छ अरु बेची प्रा। अ बड अमेरिका, रु बड रुस, बे बड बेलायत, ची बड चीन र प्रा बड फ्रान्स। त्यसैले यो रहेको सूत्र अरू बेची प्रा। दर्शबिन तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला तथा नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँलाई पुगोस्। अब हामी प्रश्न नम्बर 3 तर्फ आउँ। तिब्बतमा मुहान भएका नदीहरू कुन कुन हुन् र यसलाई याद गर्ने सूत्र रहेको छ कता सुत त्रिशुली। क बड कर्णाली, बड तामाकोशी, सु बड सुनकोशी, त बड तमो, अ बड अरुण र त्रिशुली रहेको छ। त्यसैले यो सूत्रलाई याद गर्ने तरिका रहेको छ कताप सुत त्रिशुली, कर्णाली, तामाकोशी, सुनकोशी, तमोर, अरुण र त्रिशुली। साथीहरू अब हामी प्रश्न नम्बर 4 बारेमा कुरा गर्छौँ। 2068 साल विक्रम सम्बत 2068 साल अनुसार प्रमुख 5 धर्म कुन कुन रहेका छन् र यसलाई याद गर्ने सूत्र रहेको छ HBIKC। कुन केसी? HBIKC। एच बड हिन्दू 81.3%, बी बड बौद्ध 9%, आई बड इस्लाम 4.4%, केसी के बड किरात 3.1%, र अर्को सी बड क्रिस्चियन 1.4%। दर्शबिन तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? भिडियोमा कमेन्ट अवश्य गर्नुहोला। अब हामी हाम्रो 5 प्रश्नको बारेमा 2068 अनुसार 5 प्रमुख भाषाहरू के रहेका छन् र यसलाई याद गर्ने सूत्र रहेको छ NNBTT। कस्तो टिटी? NNBTT। एन बड नेपाली 44.6%, एम बड मैथिली 11.7%, बी बड भोजपुरी 6.0%, टिटी टी बड थारू 5.8%, र अर्को टीबाट तामाङ 5.1%। त्यसैले यो सूत्र रहेको छ NNBTT, नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ। अब हामी कुरा गर्छौँ अन्तिम सूत्र, सूत्र नम्बर 6। विश्वमा आर्थिक वृद्धि गरिरहेका राष्ट्रहरूको समूहलाई के भनिन्छ? यसलाई ब्रिक्स भनिन्छ। र ब्रिक्स अन्तर्गत पर्ने राष्ट्रहरू के हुन्? यी राष्ट्रहरू हुन् भारत, रुस, दक्षिण अफ्रिका, ब्राजिल, चीन। यसलाई याद गर्ने सूत्र रहेको छ भारू एबिसी। कस्तो एबिसी? भारू एबिसी। भारत भइहाल्यो, रु बड रुस, एबिसी अर्थात ए बड दक्षिण अफ्रिका, बी बड ब्राजिल र सी बड चीन। दर्शबिन तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शबिन हाम्रो भिडियोहरू सधैँ बिहान 6 बजे अपलोड हुने नै गरेका छन्। हामीसँग बनिराख्नुहोला। हस्त, आजलाई यति नै। धन्यवाद।